हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाला एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे फोन। अर्ली इलेक्सन बारे चर्चा, सर्वदलीय बैठक, संसद सञ्चालन वा एमसीसी का विषयमा छलफल। नेपाली कांग्रेस सुधारको जिम्मेवारी अब मेरो काँधमा आइपुगेको छ। शेखर कोइराला देउवा प्रचण्ड र भेटवार्ता, सर्वदलीय बैठक बोलाउने बारे छलफल। चुनावमा पराजित भए पनि राजनीति भने जितेको छु, शेखर कोइराला। नेपाली कांग्रेसको महाधिवेशनबाट नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले गरे यति ठुलो घोषणा। अब बुढा नेतालाई पाखा लगाउने निर्णय, एकाएक युवा नेताको यस्तो आक्रोश। दुर्गा प्रसाईलाई नेकपा एमाले दियो उद्योग वाणिज्य तथा आपूर्ति विभाग उपप्रमुखको जिम्मेवारी। एकाएक किन गरे ओलीले देउवालाई फोन, यस्तो छ भित्री साँठगाँठ। एमसीसी पास गर्ने दुवैको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने क्रिकेटरमाथि गरिएको कारबाहीले राम्रो सन्देश गएन। खेलाडीमाथिको कारबाहीबारे प्रचण्डले सोधेपछि क्यालका अध्यक्षलाई देउवाको ठाडो फोन। र पदबाट राजीनामा दिँदै रक्षा मन्त्री डा मिनेन्द्र रिजालले भने बीपीले कल्पना गरे जस्तो कांग्रेस कलकल बगिरहोस्, अब पार्टीमा 60-40 को धन्दा चलाउनु हुँदैन। गगन कुमार थापा। एकाएक विश्व प्रकाश शर्माको यति ठुलो घोषणा। बालुवाटारमा खैला बैला देउवाको साथ गयो। कांग्रेसमा युवा पुस्ताको उदय। अब के होला? अब हेर्नुस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा एमसीसी को चर्चा निकै चलिरहेको छ। तपाईं के एमसीसी को पक्षधर हो? यदि हो भने हो लेख्नुहोस्, यदि होइन एमसीसी खारेज गर्नुपर्छ, राष्ट्रघाती सम्झौता हो भन्नुहुन्छ भने पक्कै पनि गो ब्याक एमसीसी लेख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। 14औं महाधिवेशनबाट पार्टी सभापतिमा दोस्रो पटक निर्वाचित भएका कांग्रेस सभापति शेरबहादुर देउवा तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेका छन्। फोन वार्तामा यी दुई नेताबीच समसामयिक राजनीतिको विषयमा कुराकानी भएको छ। बालुवाटार स्रोतका अनुसार अबेर साँझ प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेका हुन्। उनले देउवालाई दोस्रो पटक पार्टी सभापतिमा निर्वाचित भएकोमा बधाई दिँदै राष्ट्रिय राजनीतिका मुद्दामा नेकपा एमाले सधैँ नेपाली कांग्रेसको साथ दिन तयार रहेको बताएका छन्। देउवाले पनि टेलिफोनमा राष्ट्रिय राजनीतिका विषयमा तथा मुद्दामा आफूलाई एमालेको साथ चाहिने उत्तर दिएको उनी निकट एक नेताले जानकारी दिएका छन्। उनीहरूबीच खासै लामो कुराकानी त भएन, तर महत्त्वपूर्ण विषयमा कुराकानी भएको थियो। ती नेताले भने देशको राजनीतिको विषयमा दुवै दल मिलेर अगाडि बढ्ने विषयमा कुराकानी भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले यही फोन संवादमा अब देश चुनावतर्फ होमिएको पनि बताएका थिए। त्यसबारे म साथीहरूसँग सल्लाह गर्नेछु, देउवाले जवाब फर्काएका थिए। यसअघि 31 अक्टोबरमा बेलायतमा भएको कोप 26 को बैठकमा भाग लिनु जानुभन्दा पहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच टेलिफोनमा फोन वार्ता भएको थियो। त्यति बेला पनि यी दुई नेताबीच अर्ली इलेक्सनको कुराकानी भएको थियो। त्यही समयमा आफ्नो दूतको रूपमा बारम्बार देउवाले ज्ञानेन्द्रबहादुर कार्कीलाई ओलीसँगको भेटघाटमा पठाएका थिए। सर्वोच्च अदालतको परमादेशपछि 5 दलीय गठबन्धनको सहयोगमा प्रधानमन्त्री बनेका देउवाले यसअघि नै ओलीलाई अर्ली इलेक्सनको पक्षमा आफू तयार रहेको बताउँदै आएका थिए। ओलीले त आफू प्रधानमन्त्रीबाट हटेपछि पनि बारम्बार देशमा चुनाव आवश्यक भएको भन्दै सार्वजनिक रूपमा भन्दै आएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले आफ्नो काँधमा पार्टी सुधारको जिम्मेवारी आएको बताएका छन्। सभापतिमा पराजित भएपछि शुक्रबार विज्ञप्ति जारी गर्दै कोइरालाले कांग्रेसमा परिवर्तनको एजेन्डा आफ्नो समूहले बोकेकाले त्यसलाई निष्कर्षमा पुर्याएर पार्टीलाई पहिलो बनाउने प्रतिबद्धता जनाएका हुन्। शेरबहादुर देउवासँग सभापतिमा पराजित भएका कोइरालाले प्रतिस्पर्धा यथास्थितिमा रहन चाहने र पार्टीलाई परिवर्तन गर्न चाहने बीच भएको उल्लेख गर्दै अब सुधारको जिम्मेवारी
आफूमा आएको बताएका छन्। उनले युवा पुस्ताले पार्टीका अरू पदाधिकारीमा जितेकाले लोकतन्त्रवादीहरूलाई आकर्षित गरेको समेत उल्लेख गरेका छन्। पार्टी भित्र मात्र होइन, पार्टी बाहिरका आम लोकतन्त्रवादीहरू बीच पनि हामीले कांग्रेसप्रति आकर्षण बढाएका छौं, भरोसा र विश्वासको वृद्धि गराएका छौं। कोइरालाले अगाडि भनेका छन्, मलाई प्राप्त मतले कांग्रेस सुधारको प्रक्रियामा अगाडि बढाउने थप जिम्मेवारी मेरो काँधमा आएको छ। मलाई प्रतिनिधि साथीहरूबाट प्राप्त 40% मतले म भावविहोर भएको छु। प्रतिनिधि साथीहरूले म प्रति देखाएको विश्वास र भरोसाप्रति म अविचलित रहने प्रण गर्दछु। उनले आफ्नो टिमको प्रतिस्पर्धा पार्टीमा झ्याङलिएको अराजनैतिक प्रवृत्ति, गलत संस्कृति र संस्कारको विरुद्ध भएको र अध्यारा कोठामा हुने विधान विपरीतका कार्यलाई रोक्न भएको बताएका छन्। पार्टीभित्र गुट र भागबण्डा अनि पार्टीको नाममा अध्यारो कोठामा विधान विपरीत हुने निर्णय विरुद्ध उनले डटेर लड्ने बताएका छन्। त्यस्तै नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि भएको निर्वाचनमा बाँकी सहमहामन्त्री पदको मतगणना अहिले जारी रहेको छ। बाँकी सहमहामन्त्रीको मतगणना जारी रहेको र केही बेरपछि प्रारम्भिक नतिजा आउने कांग्रेसको केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री पदको 8 स्कलटर मध्ये 3 को बिहिबार मत परिणाम आइसकेकाले आज बाँकी 5 स्कलटरको मतगणना भइरहेको छ। कांग्रेस सहमहामन्त्रीमा 8 जना निर्वाचित हुने व्यवस्था छ। महिला, दलित र आदिवासी जनजाति स्कलटरको सहमहामन्त्री पदको परिणाम अनुसार महिलातर्फ सहमहामन्त्रीमा महालक्ष्मी उपाध्यक्ष डिना, दलिततर्फ सहमहामन्त्री जीवन परिवार र आदिवासी जनजाति सहमहामन्त्रीमा भीष्मराव आङदमे निर्वाचित भएका थिए। बाँकी 5 स्कलटर मध्ये अब सहमहामन्त्री पदका खस आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको स्कलटको मतगणना भइरहेको छ। दर्शकबिन, त्यसैगरी नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले अब पार्टीमा 60-40 को धन्दा चलाउन नहुने बताएका छन्। हिजो राति प्राइम टाइम टेलिभिजनको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन् का लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै महामन्त्री थापाले भने, नेपाली कांग्रेसको सभापतिमा पराजित डा शेखर कोइरालाले 40% मतको भागबण्डा नमाग्ने स्पष्ट भनिसक्नु भएको छ। तर हाम्रो पार्टीको विगत हेर्दा अहिलेका सभापति शेरबहादुर देउवा सुशील कोइरालासँग भाग मागेर बस्नुभयो। उहाँलाई पनि अर्को महाधिवेशनमा अर्को पराजित सभापतिले भाग मागेकै हो। कांग्रेसका नवनिर्वाचित महामन्त्री थापाले भने, हामीले भागबण्डाबाट आजित भएर नै पार्टीभित्र जिहाद छेडेको हो। अब शेरबहादुर देउवा पनि 60% को मात्र सभापति होइन, उहाँ सबैको सभापति हो। त्यसैले उहाँले गुटको भेला गर्नु भएन। शेखर कोइरालाले 40% को धन्दा नचलाउने, गुटको बैठक नबोलाउने र गुटको आधारमा लेनदेन नगर्ने भनेपछि सभापतिले चाहिँ भागबण्डा तोड्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने नै अहिलेको प्रमुख कुरा हो। अबको हाम्रो काम विधानको शासन कायम गराउने हो। विधान सबैले अक्षरस मान्ने हो। सभापतिले सबैलाई जिम्मेवारी र न्याय दिनुपर्ने हो। पार्टी सभापतिमा देउवालाई सफल बनाउने आफ्नो इमानदार प्रयास रहने बताएका छन्। उनले भने, यो देउवाको लास्ट इनिङ हो। हामी उहाँलाई मद्दत पनि गर्छौं, दबाब पनि दिन्छौं। अबको पहिलो काम ओडादेखि केन्द्रसम्म भएका निर्वाचनमा लागेको घाउ पुर्ने हो। म मेरो राजनीति लाइन सम्पन्न नेपाली सम्मानित नेपाली कार्यक्रम पार्टीमा प्रस्तुत गर्छु। डा शेखर कोइरालालाई सभापति बनाउन नसक्नुमा खेद भए पनि अब पुरानो कुरा बिर्सेर अघि बढ्ने उनले बताएका छन्। उनले भने, इमानदारीपूर्वक भन्नुपर्दा मैले अघिल्लो र यसपल्टका दुवै महाधिवेशनमा सभापति शेरबहादुर देउवालाई मत नै हालेको होइन। मैले पार्टीको नेतृत्व बदल्न चाहेको हो, तर हामीले नेतृत्व बदल्न सकेनौं। प्रयास गर्यौं, त्यसमा आंशिक सफलता मिलेको छ। अब उहाँ पनि सबैको सभापति हो, म पनि सबैको महामन्त्री हो। हामी अब मिलेर जानुको विकल्प छैन। सभापतिसँग सहकार्य र सङ्घर्षको सम्बन्ध हुन्छ। कुनै पनि बहानामा विधान बाहिर जाने कुरा स्वीकार्य हुने छैन।